आदरणीय नेता बिरजङको सम्मानमा आयोजित यो श्रद्धाञ्जली सभाका अध्यक्ष तथा कपिलवस्तु जिल्ला पार्टीका इन्चार्ज कमरेड, यो कार्यक्रममा उपस्थित हामी सबैको एउटा गुरु पनि हो। पार्टी जहाँ भए पनि अहिले उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ आदरणीय कमरेड अमर सिंह पनि भन्छु हामी, कृष्ण बहादुर महरा, हाम्रा कम्युनिस्ट आन्दोलनका पुराना हाम्रा चाहिँ हस्तीहरू यहाँ मेघराज ज्याउले आउनु भएको छ, बिरबहादुर कार्की आउनु भएको छ, कुँवर आउनु भएको छ, लगायत यहाँ थुप्रै चाहिँ स्थापित कम्युनिस्ट नेताहरू आउनु भएको छ। उपस्थित नेताहरू, हाम्रो पार्टीका सहयोगका सचिवालय केन्द्रीय समितिका कमरेडहरू, विभिन्न तहका कमरेडहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू र आफ्नो नेता, अभिभावक, एउटा परिवारको सदस्यलाई श्रद्धाञ्जली दिनको लागि यहाँ उपस्थित हुनुभएका कपिलवस्तु जिल्लाका आदरणीय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी साथीहरू, मानवाधिकारवादी साथीहरू, सबैमा म पार्टी, हाम्रो पार्टी, जनप्रिय पार्टीको केन्द्रपत्रबाट न्यानो अभिवादन गर्न चाहन्छु। एउटा श्रद्धाको समय वा श्रद्धाञ्जलीको समय हो र म सर्वप्रथम हाम्रो पार्टीको केन्द्रीय समितिको सदस्य तथा वरिष्ठ नेता कमरेड बिरजङप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सबै कमरेडहरू, नेताहरू, व्यक्तित्वहरू, मित्रहरू र सबैलाई हामी जुटेका छौँ। पार्टीको कुरा मात्रै नगरौँ, जुनसुकै पार्टीमा लागे पनि यहाँ हामी सायद एउटा श्रद्धाञ्जली गर्नको लागि एउटा बिरजङको आफ्नो जो योगदान थियो, जनताप्रति, राष्ट्रप्रति गरेको जो एउटा कर्म थियो, त्यसलाई श्रद्धा गर्नको लागि आउनुभएका सबै जनसमुदायहरू, तपाईँहरू सबैमा म चाहिँ धन्यवाद दिन चाहन्छु। यो समयमा हामी धेरै कुराहरू हाम्रा अग्रज कमरेडहरूले गर्नुभयो र हाम्रा अगाडि बोल्ने कमरेडहरूले पनि राख्नुभयो। हामीले सोचेको भन्दा फरक खालको एउटा घटना हाम्रो पारिवारिक जीवनमा पनि र पार्टी जीवनमा, खास गरी पार्टी जीवनमा चाहिँ एउटा घट्यो। यद्यपि हामी यसको लागि तयार नै थियौँ होइन। हामीले हाम्रो परिवारमा पनि लगातार पहिला छलफल गर्थ्यौँ कि हामी चाहिँ खाना नपुगेर मात्रै यो आन्दोलनमा हामी लागेको होइन, हामी कुनै व्यक्तिगत समस्याले गर्दाखेरि मात्रै योमा लागेको होइन। हामीले नेपाली समाजलाई हेरेर, नेपाली जनतालाई हेरेर, नेपाल देशलाई हेरेर, आजको दुनियाँ र युगलाई हेरेर यदि जनतालाई नयाँ जीवन दिन सकिन्छ भने, सबै नेपालका गरिब दुखी जनतालाई एउटा नयाँ जीवन दिन सकिन्छ भने, हाम्रा आउँदा नयाँ पुस्ता, हाम्रा हुर्किँदै गरेका छोराछोरीहरू, नयाँ युवा युवतीहरूको जीवनलाई यो संसारमा, नेपाल देशमा पनि सुखी जनताहरू छन्, नेपाल देशमा पनि आफ्नो खुट्टामा उभिएर संसारको बारेमा सोच्ने युवाहरू छन्, युवतीहरू छन् भन्ने बनाउन सकिन्छ भने हामीले आफ्नो व्यक्तिगत जीवनलाई जनताको लागि र राष्ट्रको लागि दिनुपर्छ। दिउँ, सचेततापूर्वक हामी सहभागी बन्यौँ र हामीले सधैँ भन्ने गर्थ्यौँ, हामी एक्लै त हामी सबैले एक्लैको जीवन जसले पनि बिताउन सक्छ, जसले पनि बिताउन सक्छ, तर सिँगै देशको जीवनको बारेमा, सिँगै 3 करोड नेपाली जनताको जीवनको बारेमा अलि नयाँ जीवन बिताउँदाखेरि दुःख पाइन्छ भने पनि होइन, समस्या पर्छ भने पनि, जेलमेल परिन्छ भने पनि होइन, आवश्यकता पर्दाखेरि हाम्रो जीवनै बलिदान गर्नुपर्छ भने पनि हामी तयार बनौँ
तयार हुनुपर्छ भनेर हामी आन्दोलनमा लाग्यौँ। हामी त्यसरी लागेका हौँ। नेपालका कम्युनिस्टहरूले धेरै दुःख गरेका छन्। मलाई लाग्छ काङ्ग्रेसका साथीहरूले पनि धेरै दुःख गरेका हुन्। 7 साल वरिपरिको लडाइँमा कम्युनिस्टले भन्दा बढी दुःख कङ्ग्रेसका साथीहरूले गरेका हुन्। म धेरै यस्तो ठाउँमा पुगेको छु, सायद धेरै नेता पुगेका छौँ। कङ्ग्रेसका साथीहरूले खनेका खाल्डाहरू अहिले पनि छन्। धेरै टाढा जानु पर्दैन। यहाँ पारि एउटा कल्याणकोट भन्ने डाँडा छ, दाङ छिर्ने नाका हो त्यो पहिला, होइन? कोइलाबासबाट जाँदाखेरि चौकी परेको कारणले काङ्ग्रेसका साथीहरू यो तल इन्डियाको कृष्णनगर आएर, कृष्णनगर छेउमा बडेलीतिर आएर त्यहाँबाट आफ्नो मुक्ति सेना दिएर त्यो डाँडोमा त्यति बेला खाल्डो खनेका डोबहरू अहिले पनि छन्। त्यहाँ ठुला ठुला खाल्डाहरू भन्नुहोस्, होइन? अहिले हामी भर्खर तनहुँमा बस्यौँ। तनहुँको डाँडामा मलाई त्यहाँका साथीहरूले देखाउनु भयो। पहिले पनि म गएको थिएँ। प्रशासनकै मान्छेले पनि सुनाउनु भयो। काङ्ग्रेसका 3 जना त्यति बेलाका मुक्ति योद्धाहरूलाई जिउँदै भिरबाट खसालिएको थियो त्यहाँ, भन्नुहोस् न। ठुलो एउटा यस्तो एकसँगै पहरो छ, त्यसमा लगेर गोरीले बाँधेर जिउँदै खसालिएको थियो त्यहाँ, र उनीहरू आफै लडेर मरे भनेर भनिएको थियो। ओखलढुङ्गाको टिमुरबोट भन्नेमा एकैचोटि 3 दर्जनभन्दा बढी काङ्ग्रेसका नेता कार्यकर्ताहरू त्यहाँ मारिएका थिए। यस्ता थुप्रै घटनाहरू छन्। तपाईँहरू दुःख गरे। कम्युनिस्ट नेताहरू हामी जहाँ सेकै फुलेको हाम्रा कमरेडहरू हुनुहुन्छ, उहाँहरू हामीभन्दा धेरै पुराना। सायद हामी जन्मिने बेला उहाँहरू कम्युनिस्टको नेता भइसक्नु। अहिलेसम्म पनि लडिराख्नु भएको छ। पञ्चायतको बेलामा यति धेरै जेल खानुभयो, यति धेरै दुःख पाउनुभयो, होइन? समाजलाई बदल्नको लागि उहाँहरूले गरेको दुःख अकथनीय छ। त्यो पनि हामीले देख्यौँ। त्यो सबैको उचाइमा जनयुद्ध भयो। जनयुद्ध हुँदाखेरि कङ्ग्रेसभित्रका असल मित्रहरूले पनि जनतालाई सुख हुन्छ भनेर लड्नुहोस् भनेर भनेको थुप्रै कुराहरू छ। कहिल्यै नफेरिका कङ्ग्रेसका साथीहरू पनि जनयुद्धमा फेरिनु भएको छ। र कम्युनिस्ट बन्नुभयो अथवा सँगसँगै सङ्घर्षमा होमिनु। अरू कम्युनिस्ट नेताहरू थुप्रै हामी लाग्यौँ। त्यो एउटा उत्कर्ष थियो। त्यसमा हामीले धेरै साथीहरू गुमायौँ। हामी आखिर पनि घाइते भयौँ। सायद अलिअलि चोट नलाग्ने, अलिअलि घाइते नहुने त्यति बेला लडेका साथीहरू कोही पनि खाली छैन। त्यति बेला बिर्जन 2 पटक घाइते हुनुभएको थियो। म्याग्दीको ठुलो एउटा बम्बार्डमा पर्नु भएको थियो। सुन्न रमाइलो पनि कथा अनौठो पनि लाग्छ कि, होइन? हामी एकदम बिहान भइसक्यो, लडाइँ लडेर चाहिँ फाइनल गरेर हिँड्दाखेरि चाहिँ लाम हाम्रो चलिरहेको थियो। त्यहाँ प्रहरीको साथीहरू पनि सँगै थियो, भन्नुहोस् न। 60-70 जना सेनाको साथीहरू पनि थियो। म नेपालीसँग सँगै लडिरहेका थियौँ, भन्नुहोस् न। डिएसपी रणबहादुर गौतम हुनुहुन्थ्यो। उहाँले अहिले पनि फोन गर्नुहुन्छ कि कहिलेकाहीँ, सर म त तपाईँहरूकै पक्षमा छु, पछि त निधन हुनुभयो भन्ने पनि सुन्छु म। यही ठिक छ है सर, यही ठिक। अस्ति भर्खरै मात्रै पनि मैले बर्दघाट के अरे दुम्कीबासमा एकजना शहीद साहबलाई भेटेँ। मेरो जम्मा 8 महिना मात्रै छ सर, अब रिटायर हुनु। म डोल्पाबाट तपाईँहरूसँगै आएको थिएँ त भन्नुभयो भने भन्छु। मलाई त मार्चन गरी डर लाग्थ्यो। कस्तो माया गर्नुभयो सर भन्नुभयो कि। हामी त्यस्तो मान्छे। प्रहरी सेनाबाट पनि थुप्रै साथीहरू विद्रोह गरेर हामीसँग आउनु। त्यो आएको मान्छे मध्येमा एकजना साथी अहिले पनि जेल हुनुहुन्छ। सेना M16 लिएर आउनुभयो कि। थुप्रै साथी आउनुभयो। त्यो आएर हाम्रो पार्टीमा लाए बापत अहिले एकजना हेटौडाको भीमफेदी जेलमा हुनुहुन्छ एकजना सेनाको साथी। उहाँले दैनिक फोन गर्नुहुन्छ, हाम्रो बारेमा के हुँदैछ सर, निस्केपछि त फेरि जनताकै पक्षमा लड्यो नि। यो छ हामीले त्यो गर्यौँ। हाम्रा थुप्रै साथीहरू शहीद हुनुभयो। सँगै अगाडि पछाडि उभिएका साथीहरू शहीद हुनुभयो। हामी कोही घाइते भयौँ, कोही के भयौँ, तर उठेर हिँड्यौँ। हामी कहिले पनि निराश भएनौँ। हाम्रो रगत पुछेर, आँसु पुछेर हामी फेरि परिवर्तनको बाटोमा, मुक्ति युद्धको बाटोमा हामी अगाडि बढ्यौँ। बढ्दै बढ्दै हामी यहाँसम्म आएका छौँ। जनयुद्धमा 8,500 हाम्रा योद्धाहरू शहीद हुनुभयो। 1,000 भन्दा बढीको अहिले पनि कुनै अत्तोपत्तो छैन, बेपत्ता हुनुहुन्छ। राज्य बोल्न मान्दैन। हामीले भन्छौँ कम्तीमा
उहाँहरूको बारेमा बोल्नु त पर्यो। कि त उहाँहरूको ज्यान देखाउनु पर्यो, कि त उहाँहरूको चाहिँ लास देखाउनु पर्यो, अथवा यो भयो भन्नु पर्यो नि। थुप्रै आयोगहरू बनेका छन्, आयोगमा करोडौँ खर्च भएको छ। आयोगमा बस्ने कर्मचारीहरूले अहिले पनि करोडौँ तलब खाइराख्नु भएको छ, बसिराख्नु भएको छ। तर हाम्रो बेपत्ता योद्धाहरूको बारेमा अहिलेसम्म कुनै अत्तोपत्तो छैन। हामी आमाहरूलाई भेट्छौँ, बाहरूलाई भेट्छौँ, आफन्तहरूलाई भेट्छौँ, सधैँ उहाँहरूले हामीलाई माया नै गर्नुभएको छ। ल है, हामीलाई पैसा चाहिँदैन, तर उनीहरूको सपनालाई तपाईँहरूले नभुल्नुहोला। हामी यो पाउँछौँ। यही गाउँबाट पनि 10-12 जना बढी साथीहरू शहीद हुनुभयो। त्यति बेला पनि हाम्रो उपेन्द्र चन्द भन्ने दाइ हुनुहुन्छ, उहाँको बारेमा पनि राज्यले बोल्दैन। उहाँलाई यसरी नै हिरासतमा लगेर 6 महिनासम्म चरम यातना दिएपछि होइन, मानवाधिकारवादी साथीहरूको रोगरमा उहाँलाई छोडियो, तर अन्तिम अवस्थामा छोडियो। उपेन्द्र चन्द पनि यसरी नै एउटा मुटुको समस्या भएर बित्नुभयो। हामीलाई थाहा छ यो बाटो कठिन छ। हामी आफ्नो जीवनलाई जनताको लागि दिने भनेर हिँडेका मान्छे, नेपाली जनताको सुख, नेपाली देशको स्वाभिमानलाई दिने भनेर हिँडेको मान्छे बलिदान गर्दाखेरि हामीलाई कुनै पछुतो छैन, दुःख पनि छैन, हामीलाई कुनै गुनासो पनि छैन। किन जेल हाल्यो, किन गोली हाल्यो, किन हामीलाई चाहिँ दमन गर्यो, हामीलाई त्योमा कुनै अनौठो पनि लाग्दैन। यदि त्यस्तो लाग्ने भइदिएको भए संसार परिवर्तन पनि हुने थिएन। हामी नेपाल मात्रै होइन, हामी कम्युनिस्टहरूको सपना संसारभरिका 7 अरब जनतालाई सुख होस् भन्ने छ। हामी त्यो बनाउँछौँ भन्ने पनि हामीभित्र एउटा एक दिन कुनै दिन आउनेछ, त्यो दिन चाहिँ संसारभरि सबै मान्छे बराबर हुने अथवा कम्तीमा सुखले बस्ने एउटा समय आउँछ। हामीलाई त्यस्तो छ। हामी त्यो अठोट लिएर हिँडेकोमा मृत्यु हामीलाई एकदम आकस्मिक, एकदम भयानक लाग्दैन हामीलाई, तर हामीलाई छुन चाहिँ छुन्छ नि। माओ सेतुङले भन्नुहुन्थ्यो पत्रकारहरूको जवाफमा, तपाईँ कस्तो अनुभूति गर्नुहुन्छ भन्दा सबै फिलिङ हुन्छ, दुःख लाग्छ, आँसु झर्छ, रगत पुछिन्छ, फेरि पनि हामी आफ्नो उद्देश्यबाट, लक्ष्यबाट विचलित हुन सकिँदैन, विचलित भइँदैन। हामी अन्तिमसम्म जनताको जीवनलाई नबदलेसम्म उठेर हिँड्नुपर्छ। फेरि लडिन्छ र पनि अगाडि नै बढ्नुपर्छ, चोट लाग्छ र पनि हामी अगाडि नै बढ्नुपर्छ, घाइते भइन्छ र पनि अगाडि नै बढ्नुपर्छ, मृत्यु आउँछ र पनि हामी अगाडि नै बढ्नुपर्छ। हामीलाई त्योमा कुनै पक्षपात छैन। तर त्यो हुँदै गर्दाखेरि आफ्नो एकदमै सहयोगताहरू होइन, एउटा काँध जोडेर लडिराखेका कमरेडहरू, अभिभावकहरू, परिवारको सदस्यहरू गुम्दाखेरि पीडा स्वाभाविक ढङ्गले अलिकति भइ नै हाल्छ। हामीलाई भएको छ। देशैभरि साथीहरूले फोन गर्नुहुन्छ। अहिले हामीले सुन्यौँ, म भर्खरै यो अस्तिको शोक हाम्रो चाहिँ श्रद्धाञ्जली कार्यक्रममा भाग लिएर अथवा उहाँलाई दाह संस्कार गरेर कार्यक्रममा गएँ। देशैभरिको युवाहरू, साथीहरू होइन सम्झिराखेका छन्। त्यो छ, त्यसले हामीलाई पनि अलिअलि सुन्ने कुरा त हुन्छ। तर त्यसको मतलब हामी चाहिँ धेरै हामी चाहिँ एकदम चिन्तित छौँ या हामी एकदमै चाहिँ समस्या पर्यो भन्नेमा छौँ, होइन। बिर्जन कमरेड बाँच्नु पर्छ, हामीलाई त्यो लाग्छ। हामीले सोचेका पनि थियौँ। अहिले भर्खर सायद उहाँको मृत्यु हुन्छ, निधन हुन्छ जस्तो हामीलाई लागेको थिएन। उहाँ बाँच्नुहुन्छ भन्ने नै लागेको थियो। उहाँले जेलबाट पत्र लेख्नु भएको छ। लडाइँका कुरा छँदैछन् कमरेडले भनेको छ। पत्रमा पनि उहाँले होइन फर्केर आउने र क्रान्ति पुरा गर्ने दृढता नै व्यक्त गर्नुभएको छ। खबर पनि छ, हामीलाई सन्देशहरू पनि छन्। अहिले बिरामी भएर अन्तिम अवस्थासम्म पुग्दाखेरि पनि नवीन भाइले यहाँ भन्नुभयो, कमरेडले उहाँले धेरै कुराहरू भनेर जानुभएको छ। उहाँले त असाध्यै छोटो 5 मिनटमा भन्न सकिने कुरा मात्रै भन्नुभयो। उहाँले पार्टीलाई सुझावहरू, सल्लाहहरू पठाउनु भएको छ, परिवारलाई पनि पठाउनु भएको छ होइन। हरेक परिवारको सदस्यको बारेमा पनि उहाँले खबर गर्नुभएको छ, सन्देश पठाउनु भएको छ।
यो गर्नुपर्छ भनेर त्यो त्यो छ। त्यो हेर्दा कस्तो फिल हुन्छ भने हामीले यति छिट्टै उहाँको निधन भइहाल्ला भन्ने अलिक सोचेका थियौँ। हामीले सकुशल घरबाट चाहिँ बिदा गरेर पठाएको, यहीँबाट हिँडेर जानुभएको होइन, आउनुहुन्छ भन्ने नै हामीलाई विश्वास थियो। काठमाडौँमा उपचार गर्दै गर्दाखेरि पनि उहाँको मनोबल गिरेको थिएन, ठिक हुन्छ भन्ने नै थियो। हामीले पनि एकदमै प्रयत्न गऱ्यौँ। हाम्रा भाइ बहिनीहरूले पनि काठमाडौँमा अहोरात्र उहाँसँग खटेर मद्दत गर्नुभयो, रात दिन खटेर साथीहरूले सहयोग पनि गर्नुभयो, नेपालमा पत्ता लाग्यो। त्यसपछि गएर हामीले अन्तिममा सकेसम्म नेपालमै होस् हाम्रो चाहना थियो, नेपालमै भएपछि ठिक हुन्थ्यो भनेर हामीले सोचेका थियौँ। भएन, एकचोटि इन्डिया लगेर पनि प्रयत्न गरौँ भनेर हामीले इन्डिया पठायौँ। इन्डिया जाँदाखेरि पनि उहाँसँग कुराकानी भएर जानुहोस्, तपाईँ राम्रोसँग फर्केर आउनुपर्छ हामीले भन्यौँ। उहाँले पनि आउने कुरा नै थियो। इन्डिया गएपछि लगत्तै अपरेसन भयो। अपरेसन पछि पनि उहाँको मनोबल उच्च नै थियो। सायद पछि उहाँलाई अलिकति गाह्रो पनि भयो। त्यसपछि उहाँले धेरै कुरा पठाउनु पनि भयो। पार्टीलाई सुझावहरू छन् उहाँको, कसरी पार्टीलाई एक ढिक्का बनाउनुपर्छ, कसरी सुदृढ गर्नुपर्छ, कसरी जनताको बिचमा पार्टीलाई पुर्याउनुपर्छ र क्रान्तिमा जनतालाई कहिले पनि होइन, जनतालाई भुक्क नदिने कसरी बनाउनुपर्छ, सुझावहरू छ त्यो हामीसँग। त्यो यद्यपि अहिले बिरामी भएको बेला मात्रै होइन, बेजिङ कमरेड हामीसँग फिल्डमा सँगसँगै मोर्चामा हुँदा, सुख दुःखमा हुँदाखेरि उहाँले दिएका सुझावहरू धेरै धेरै सहयोगी बनेका छन्। नेताहरूलाई पनि हामीलाई पनि भन्न सक्ने मान्छे हो। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, राम्रो काम यसरी गर्नुपर्छ र अलिकति नेताहरूले पनि कहिलेकाहीँ यताउता गऱ्यो भने मजाले भन्न सक्ने एउटा अभिभावक जस्तो। यद्यपि नेतृत्वमा त हामी आयौँ, सँगसँगै हो, त्यसलाई महासचिव हुनु या सचिवालयमा हुनु, केन्द्रीय समितिमा हुनु, उस्तै कुरा हो। उहाँ मजाले भन्न सक्ने हो आफ्नो कुरा। कहिले पनि उहाँले चाहिँ पार्टीमा झुट नबोल्ने, आफूलाई लागेको कुरा सिधा भन्न सक्ने एउटा खालको बनेकै थियो। त्यसैले उहाँले जिम्मेवारी पनि ठुल्ठुला पुरा गर्नुभयो। सायद आँखा पनि उहाँमाथि धेरै लाग्यो, यद्यपि कसैलाई पनि दया मायाले छोडेको होइन। हाम्रा केन्द्रीय सदस्य कमरेडहरू, हाम्रा नेताहरू, कार्यकर्ताहरू, तपाईँ हामी सबै जति सङ्घर्ष गरेर टिकेर यहाँसम्म आएका छौँ, कसैलाई पनि छुट दिएर दया माया गरेको कुरा होइन। हामी सङ्घर्षकै बलले, जनताकै मायाले, नेता र कार्यकर्ताकै एकताले हामी टिकेर आएका मान्छे हो। र पनि बिर्जुलाई घेराबन्दी गर्नुपर्छ, जसरी पनि समात्नुपर्छ भन्नेमा उनीहरूले सायद अलिक बढी नै जोड पनि गरे। हामीले अलिकति धोका पनि पायौँ होइन। उहाँहरूलाई हाम्रा चाहिँ केही कमी पनि भयो र उहाँहरू कब्जामा पर्नुभयो। एउटा सिङ्गै ब्युरो नै कब्जामा पर्यो। त्यसो हुँदाखेरि सुन्दाखेरि अलिकति झट्का, त्यति बेला पनि हामीलाई फिल त हुन्छ नि। सबै ब्युरोको साथीहरू पढ्दाखेरिको एउटा पीडा पनि हो। तर हामी फेरि त्यहाँबाट उठ्यौँ र हामी अगाडि बढ्यौँ। उहाँको पत्र पनि पाइयो, नआत्तिनुहोस्, साथीहरू छन् बाहिर, यिनले सम्हाल्छन्, यो फल्ला फल्ला जिल्लामा चाहिँ तपाईँहरूले चेक गर्नु होला, यो जान्छ। उहाँले पठाउनु भएको थियो, हामीले गऱ्यौँ पनि, त्यो अनुसार हाम्रो पनि भयो। फेरि उहाँहरू छुट्नुभयो। पार्टीले लड्दै लड्दै तपाईँ हामीले चारैतिरबाट यो पटकको एकीकृत जनक्रान्तिमा लड्दाखेरि हेर्नुहोस्, हामी मात्रै लड्यौँ, हाम्रा धेरै जनताले माया गरे। हाम्रो विशाल पार्टी होइन, वास्तवमा हामीलाई एकदमै चोट परेरै विद्रोह गरेर बनाएको पार्टी हो। जो कुरा हाम्रो महरा कम्युनिटी पनि यहाँ राख्नुभयो, उहाँहरूले नै सिकाएर हामी कम्युनिस्ट आन्दोलनमा आएको पनि हो। उहाँहरू शिक्षक, हामी विद्यार्थी होइन। उहाँलाई हेरेर धेरै कुराहरू सिक्दै हामी यो आन्दोलनमा आएको कुरा साँचो हो। तर पछिल्लो समयमा हामीले जस्तो खालको काठमाडौँमा खेलहरू देख्यौँ, यो चाहिँ जनताको हितमा छैन भन्ने देखेपछि जति भइन्छ यसको विरुद्ध लड्नुपर्छ भने हामी उठेको। हामी सँगै पनि थियौँ, धेरै ठाउँमा त हामी महरा कमरेड हामीहरू सँगै पनि थियौँ। अलिक पछि मात्रै हो हामी छुटेको। तर हामीले मान्यौँ, प्रचण्ड कमरेड, बाबुराम कमरेड, उहाँले जस्तो बाटो समाप्त खोज्नुभयो त्यो बाटो हामीलाई मन परेन। त्यसले नेपाली जनता यत्रो विजयको नजिक पुगेको माओवादी आन्दोलनलाई
माओवादी भनेको नाम माओवादी भइहाल्यो, त्यो छुट्टै कुरा हो। त्यो माओवादी होइन के त्यो भनेको नेपालका श्रमिक जनताहरूको एकता र विजय थियो। नाम माओवादीले गर्यो, तर त्योमा को थियो? के तपाईँको चाहिँ त्याग लागेका होइन कम्युनिस्टहरू मात्रै थिए? थिएन त्यो। सबै जनताले साथ दिएको, सबै पार्टीलाई भोट हालेको जनताले साथ दिएको हो नि हामीलाई। सबै पार्टीमा लागेका इमान्दार मान्छेहरू सबै एक ठाउँमा आएर लडेको, सबै जनता। मलाई त कर्मचारी साथीले पनि भन्नुहुन्थ्यो, ठुलो आशा छ कमरेड, तपाईँहरूको बिग्रियो। कैयौँ साथीले भन्नु, नेपाल आर्मीको साथीहरूले पनि भन्नुभएको थियो, चिफ साहबहरूले, कैयौँ तपाईँको जनरलहरूले, तपाईँहरू देशको लागि माया गर्ने मान्छे हो, हामीलाई थाहा छ भन्नुहुन्थ्यो क्या। तपाईँहरू गर्नुहोस्। राजतन्त्रको बारेमा हाम्रो अलिकति कुरा थियो, राजतन्त्र सिद्धिहाल्यो। अब तपाईँहरू आउनुभएको छ, तपाईँहरू गर्नुहोस्, हामी धोका दिँदैनौँ भन्ने नेपाल आर्मीको ठुलो सङ्ख्या थियो। प्रहरीको पनि थियो त्यो। माओवादी भनेको र सिङ्गै देश थियो, नजिक, एकदम सफलताको नजिक पुगेको। मान्छेले भन्छ नि विप्लवहरूको पार्टीले हतियार बोक्न खोज्यो, विप्लवहरू लडाइँको बाटोमा जान खोजेर होइन, कुरा मिलेन, झुट कुरा हो। यो सत्य कुरा होइन। सत्य कुरा के हो भने नेपालका किसान, मजदुरहरू, महिलाहरू, दलितहरू, जनजाति, मधिसे, मुस्लिम सबैले अधिकार पाउने बेला हो। त्यो अधिकार चाहिँ दिलाउनु पर्यो। त्यो अधिकार नदिलाएर फेरि पुरानै पुँजीपतिहरू, पुरानै दलाल पुँजीपतिहरू, सामन्तहरूको हातमा अधिकार जान थाल्यो नि त। त्यो नगरौँ। त्यसको लागि बन्दुकै बोक्नुपर्छ हामीले भनेको होइन, इमान्दार बन्नुपर्छ। अघि यहाँ महाराज कमरेडले पनि भन्नुभयो, सुदर्शन कमरेडले भन्नुभयो, सन्तोष कमरेडले, हामी इमान्दार बनौँ। जनताको सुख नभएसम्म हामी नफर्क्यौँ। हामी पुरा विलासी ऐस आराम र मोज मस्तीको जीवनमा हामी फर्किनु हुँदैन। हाम्रो जीवन त भोका नङ्गा किसानहरूको एक मुठी चामलमा अडेको हो नि। आफूले नखाएर हामीलाई खुवाएर माया गर्ने जनताको शक्तिमा हामीले जितेर आएको। आफ्नो ओछ्यान छोडेर हामीलाई सुताउने गरिब झुपडीका जनताको शक्तिले जितेर आएको हो नि हामी। हामीलाई त पुँजीपति, ठुल्ठुला देशभक्त राष्ट्रवादी पुँजीपति साथीहरूले पनि सहयोग गर्नु। एउटैले 1 करोड पठाइदिनु, र तपाईँहरू ठिक हुनुहुन्छ, गर्नुहोस्। हामीलाई त सबैले मद्दत गरेर बनेको हो नि। त्यो तागतलाई छोडेर, त्यो विश्वासलाई छोडेर हामी अलमलिनु हुन्न। हाम्रो कुरा त्यो थियो। त्यसकारण हामीले के गरेको हो भने विद्रोह गरेको हो नि। बाटो अलमलियो भने जे गरे पनि ठिक छ भन्नु हुँदैन। परिवारको सदस्यहरूले पनि बाटो गल्ती लिन थालेपछि सम्झाउनु पर्छ। यो बाटो जाउँ, यहाँबाट राम्रो ठाउँमा पुगिन्छ भन्नुपर्छ। समाजमा पनि भन्नुपर्छ, तपाईँहरूले बुझेको र हामीले बुझेकोमा यो हो, तपाईँ यो बाटो आउनुहोस्, हामी राम्रो ठाउँमा पुग्छौँ भन्नुपर्छ। देशमा पनि भन्नुपर्छ। सबै मान्छे एकातिर लाएर हल्ला हल्ला गर्न थाले भनेर चुप लाएर बस्नु हुँदैन। तपाईँहरूले भनेको बाटो यहाँ ठिक हो, यहाँ गलत हो भन्न सक्नुपर्छ। त्यो हामीले भनेको एकीकृत जनक्रान्तिमा हामी आयौँ। हाम्रो ठुलो शक्ति आएको होइन, तर हामी आयौँ। तर आज हामी के देख्छौँ भने सायद देखावटी कुरा होइन होला। हाम्रो महाराज सरले पनि यहाँ भन्नुहुन्छ, ल है हामी सबैले चाहिँ अब एकचोटि सोच्नुपर्छ, मिलेर जानुपर्छ, तपाईँहरूप्रति ठिकै छ भन्नुहुन्छ। बुटवलमा बुद्धिजीवी साथीले, काठमाडौँमा बुद्धिजीवी साथीहरूले, अर्को पार्टीको पनि कि एमालेको र अर्को तपाईँको चाहिँ के अरे समाजवादीको साथीहरूले पनि भन्नुहुन्छ, एकचोटि नेकपाप्रति सबैले हेरेका छन्, तपाईँहरूप्रति हेरेका छन्, तपाईँहरूले मेहनत गर्नुपर्छ है। कमरेड, वास्तवमा देश त खतमै भएको छ नि। के देश छ अहिले भन्नुहोस् त? छताछुल्लो छ कि देशमा के भएको छ जनतालाई केही पनि थाहा छैन। कसरी देश चलेको छ, जनता कसरी बाँचेका छन्, कसरी तपाईँको चलिरहेको छ, केही प्रभाव छैन। सरकार बनाएको छ, भत्काएको छ, राजीनामा दिएको छ, फेरि अर्को 100 जना मन्त्री भएको छ, हेर्नुहोस् ताती लागेको छ, यताबाट उता हुत्तिएको छ, उताबाट उता फालिएको छ। एक दिन सरकार ढल्छ, अर्को दिन बोल्छ, फेरि अर्को दिन। जनताले के बुझ्ने यो? जनता त जिल्लो जस्तो लाग्छ कि मलाई। अब नेपालमा त मन्त्रीको पनि कुनै मूल्य छैन।
सडकमा मन्त्री भने त कस्तो छ भने अहिले उपहासको पात्र जस्तो छ कि कुनै काम नपाए मान्छे मन्त्री हुँदै हिँड्ने जस्तो पनि छ अहिले काठमाडौँमा। सबैतिरबाट काम सक्यो भने कहाँ जानु भन्दाखेरि मन्त्री हुन जाँदैछु भन्यो भने पनि अब जनतालाई ए जा भन्छ जनता। यस्तो बरालियो नि देश त है। अब अदालतको हालत सुनिराख्नु भएको छ तपाईँले कस्तो लाग्छ? यही अदालतले तपाईँले यो सरकार बनाइदियो भन्दै थिए मान्छेहरूले, होइन पनि भन्दै थिए। लौ प्रधान न्यायाधीशले त मन्त्रीमा मन्त्री पनि हुनुभयो, फेरि मन्त्रीले राजीनामा पनि दिनुभयो। 2 दिनपछि फेरि मन्त्री राजीनामा दिएर हिँडिहालेको। जनताले के बुझ्ने? आज सर्वोच्च अदालत विघटनमा छ, सब वकिलहरू हडताल गरेर बसेका छन्। हामी बहसै गर्नु जानु यो चोलेन्द्र हुँदासम्म। चोलेन्द्रजी के भन्नुहुन्छ? तिमी आऊ नआए पनि प्रधान न्यायाधीश मै गर्नुहुन्छ, म मरे दिन ज्यान गए दिन राजीनामा। पार्टीहरू खै के गर्ने थाहा छैन। न्यायाधीशहरू अबतिर चित्त लिएर बसेका छन्। देश यस्तो हुन्छ त? अनि रातारात तपाईँको सिग्नेचरहरू चल्दैछ। एमसिसीको नाममा तपाईँ हामीले देख्यौँ बुटोलको डाँडामा 600 रोपनी जमिन किन्ने छ एमसिसी। नुवाकोटमा भर्खर हाम्रो साथीहरूले यो तपाईँहरूकै हो है भनेर जनतालाई बाँडेर आउनुभएको छ। 350 रोपनी छ नुवाकोटको फाँटमा। हजारौँ रोपनी एमसिसीको नाममा किन्दै किन किने? टावर गाड्नको लागि 600 रोपनी जमिन चाहिन्छ। एउटा ठुलो जहाज बस्ने गिराउनुभन्दा ठुलो हो त्यो एमसिसी। तर कसैलाई मतलब छैन। नेपालका उद्योगपति भन्नेहरूको भवानी राणाजीहरू हुनुहुन्छ, हाम्रो के ढकाल भन्ने हुनुहुन्छ, चन्द्र ढकाल भन्ने हुनुहुन्छ। के भन्नुहुन्छ? ल पैसा आउँछ यो त दिनुपर्छ। उद्योगपतिको बुद्धि के देशकै हुँदैछ। जसले जे बोले पनि भएको छ क्या। जसले जे त्यस्तो बेलामा देश भयङ्कर ठुलो दुर्घटना पर्ने खतरा हुन्छ। कसैले नसम्हाल्ने जस्तो कि नेपाल आर्मी छ एउटा। अब त्यो आर्मीलाई पनि हाम्रो विरुद्ध उचाल्ने कि जुन उचाल्ने सकेसम्म। त्यसै हामी भन्दैछौँ हाम्रो आर्मीसँग लड्ने उद्देश्य अहिले होइन, हाम्रो प्रहरीसँग लड्ने उद्देश्य होइन। हामी यो देश बेचेर खाने दलालहरूसँग चाहिँ हामी लड्ने हो। हामीले भन्दाखेरि हामी त्यो चाहिँ दिँदैनौँ। कुनै पनि नाममा हाम्रो देशलाई बेच्न थालियो भने त्यसको विरुद्ध हामी लड्छौँ। हामीले के भन्दा भ्रष्टाचार गर्ने, जनताको नाममा पैसा छुट्याउने अनि आफै खाने, आफै पदाधिकारी हुने, आफै ठेक्का लिने, आफै खाने। हिसाब किताब केही छैन। स्थानीय तह बनेको यो पालिका भन्ने सुन्नु भयो नि तपाईँले? यो पालिका बनेको 3 वर्ष भयो। 3 वर्षमा कति बेरोजी आयो भन्दाखेरि 1.5 खरब भन्दा 2 खरब 1.5 खरब भन्दा बढी त बेरोजी आयो। बेरोजी भनेको हिसाब किताबै देखाउन नसकेको पैसा के मिलाएर खाएको त कुनै सोच्ने कति के भयो होला। हिसाब गर्दा पनि मिलाउन नसकेको पैसा अहिले 1.5 खरब। राज्यकै अर्को निकायले भन्दाखेरि चाहिँ त 1.5 खरब भन्दा बढी चाहिँ तल चाहिँ भ्रष्टाचार भयो भनेर। यति ठुला आरोप भन्छन् एकअर्कामा। सबैले त्यही भन्छ। फेरि भन्नुहोस् न। त्यसैले देश एउटा सङ्कटमा परेको बेला हामीले यसलाई बचाउनु पर्छ भनेर लडेका मान्छौँ। त्यसैले हामीलाई के छैन भने होइन निधन हुँदा मृत्यु हुँदा भयङ्कर ठुलो त्यो छैन। तर हामीलाई हाम्रा साथीहरू बच्न पाए होइन, सबै एक ढिक्का भएर परसम्म एउटा विजयसम्म पुग्न पाए भन्ने त लागिरहेको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीलाई हामी लड्यौँ। लड्दाखेरि कुनै साथी हो भन्दाखेरि फेरि पनि जनताले नै हामीलाई बचाउनु। हामी 2 वर्ष जनताकै घरमा बस्यौँ। एकदम सामान्य जनतासँग बस्यो, हलो जोतियो, काम गरियो, अध्ययन गरियो, मेहनत गरियो, रिसर्च अनुसन्धान पनि हामीले गऱ्यौँ र हामी नयाँ ठाउँमा पुगेका छौँ। 10 वर्ष हामी प्रचण्ड बाबुरामको पछि लगाएर लग्यौँ। हामीले कोही फाँडेका थियौँ कि जमिन। अहिले हामी आफैले तपाईँको अनुसन्धान गर्दै अध्ययन गर्दै लडिरहेका छौँ र हामीले पत्ता पनि लागेका छौँ। नेताहरू किन बिग्रिन्छन्, पार्टी किन बिग्रिन्छ, कार्यकर्ताहरू किन बिग्रिन्छन्, जनताहरूलाई निराशा किन आउँछ, यो हामीले पत्ता लागेका छौँ र हामीले उपचार गर्दै गएका छौँ। हामीले युवाहरूलाई भनेका छौँ। मैले तपाईँलाई एउटा सानो मात्र उदाहरण सुनाउन चाहन्छु। भर्खरै हामीले पोखरामा एउटा विद्यार्थीहरूको सम्मेलन गऱ्यौँ। हामीलाई त्यहाँका उद्योगपतिहरूले बस्न सिटैमा दिनुभयो कि त्यहाँ थुप्रैका सम्मेलन हुन्छन् त्यो पोखरामा। हाम्रो विद्यार्थी भाइहरूको पनि सम्मेलन भयो। फर्किँदाखेरि उद्योग व्यवसायले हामीलाई धन्यवाद दिनुभयो कि
हामीलाई चाहिँ शुभकामना दिएर पठाउनु। उहाँले के भन्नुभयो भने यस्तो कार्यकर्ता भएको पार्टी पनि रहेछ, हामीलाई थाहा थिएन भन्नु। नेताहरूले कार्यकर्तालाई सिकाउनुपर्छ। हाम्रो कार्यकर्ता भनेको मालिक होइन, पार्टीका नेताहरू भनेको मालिक होइन। हामी जनतालाई ठगेर खान हिँडेका ठगहरू होइन, हामी जनताको सेवक हो। हरेक कार्यकर्ताले जनतालाई दुःख हुने काम गर्नु हुँदैन, जनतालाई पीड हुने काम गर्नु हुँदैन। जस्तो यहाँ बिरजुङको कुरा पनि मलाई बाले भन्नुहुन्थ्यो कि बुवाले घर आउँदाखेरि म कहिलेकाहीँ आउनु, बिरजुङलाई घरै बस्यो भने गाउँ वास्तवमा उहाँहरू बिरजुङहरू यहाँ हाम्रो भाइहरू सब लडेर बनाउनुभयो। म त कहिलेकाहीँ आउने, भाषण गर्ने, कलप सलप बनाउने, हिँडिहाल्ने हुन्थ्यो। मेरो बुवाले भन्नुहुन्थ्यो कि यसलाई अलिकति सिका त कान्छ भन्नुहुन्थ्यो कि दाइलाई। यो त कस्तो गर्छ भने मान्छे भरि जम्मा पार्छ, आफ्नो पैसा हालेर तौलिया गरेर नागरिकता बनाइन्छ। यस्तो चाहिँ झेटो भने हाँसो गर्नुहुन्थ्यो कि यसलाई अलिकति सिका त होइन, कम्तीमा ल ठिक छ, अरू पैसा पो खाइदिनु भएन अरूको, तर काम गर्न जाने भए त अलिअलि उनलाई पनि खर्च गर भने हुन्थ्यो। मेरो छु पनि भन्दैन त, यहाँको जग्गा बेची हाल्यो। उहाँको पनि बुवाले पनि कहिलेकाहीँ हाँसो हाँसो जस्तो पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो कि बेजुङ त्यस्तो मान्छे हो। साँचो कुरा हो, कहिले पनि लोभ लालच यताउता जनतालाई दुःख होस् भन्ने कुरा थिएन। त्यो कुरा सिक्ने कुरा त्यो सबै नेताहरूमा छ। कम्युनिस्टका धेरै नेताहरूमा म देख्छु कि सरल जीवन जनतासँग मिले त्यो छ, त्यसलाई हामीले फेरि पनि बचाउनुपर्छ। आज श्रद्धाञ्जली सभा हो, तर हामीले सिक्ने कुरा यही हो, हामीले जनतालाई दुःख हुने काम गर्नु हुँदैन, हामीले ठग्नु हुँदैन। अस्ति शिक्षक साथीहरूको हाम्रो राष्ट्रिय एउटा प्रशिक्षण चल्यो, निकै राम्रो भयो। धेरै शिक्षक भेट्यो, हेडमास्टर मात्रै 15-20 जना आउनु भएको, 100 जना शिक्षक साथीहरूसँग हाम्रो कुरा भयो। राम्रो स्कुल बनाउनुहोस्। हाम्रो शिक्षक बसेको ठाउँमा विद्यार्थीहरू बोर्डिङ जानु नपरोस् न। के हो त्यो बोर्डिङ? केही पनि होइन, 2-4 जना मान्छेले खोलेको बोर्डिङ चाहिँ राम्रो हुने, राज्यले यत्रो लगानी गरेको स्कुल नराम्रो हुने हुन्छ? त्यहाँ पढाउने मास्टर शिक्षक साथीले राम्रो गर्नुहोस् न, राम्रो पढाउनुहोस्। ओहो, हाम्रो घनश्याम पाठक के अरे बुटोलमा पढाउनुहुन्थ्यो हेडमास्टर, उहाँको स्कुल चाहिँ लगातार 5 पटक नेपालको टप हो कि सरकारी स्कुल। अहिले त्यहाँ 8000 विद्यार्थीहरू छन्। अनि उहाँलाई ठगाउनको लागि लाइन उहाँ त हामीतिर आउनुभयो, हामी सँगसँगै छौँ। त उहाँलाई के भन्दा रहेछ भने त्यस्तो उग्र पार्टीमा किन लाग्नु तपाईँ, तपाईँ जस्तो बुद्धिजीवी मान्छे आउनुहोस्, यो पद खानुहोस्, त्यो पद खानुहोस्, यस्तो चाहिँ हाँसो पनि हुन्थ्यो। अनि घनश्याम बिग्रिन भन्नेमा चिन्ता पऱ्यो क्या मान्छेहरूलाई भने हाँसो पनि भयो क्या हामी। अथवा यस्तै हाम्रो नेता कार्यकर्ताहरूलाई सबैतिर के त भन्दाखेरि यस्तो छ नि, तर हामी कहिले पनि विचलित हुँदैन। पैसा पनि ठुलो कुरा हो, तर पैसाको लागि हामी मर्यादा गर्नुहुन्न र जनतालाई दुःख हुने गरी पैसा कमाउनु हुँदैन, ठग्नु हुँदैन। अरूले ठगे होइन भनेर हामी लड्ने, हामी आफै ठग्ने, जनतालाई ठग्नु हुँदैन। यो हाम्रो कार्यकर्ताले गर्यो भने होइन, हामी नेताहरूले गर्यो भने यो पार्टी त्यो पार्टी भन्नु पर्दैन, जनताले फेरि साथ दिन्छ। जनतालाई चाहिएको त न्याय हो, जनतालाई चाहिएको त सुविधा हो, जनतालाई चाहिएको त असल काम हो। त्यो गर्नको लागि सबै दुःख खण्ड ठक्कर पचाउनुपर्छ। हामीले यहाँसम्म पचायौँ, अझै पुरा भएको छैन, अझै पचाउनु छ। हाम्रो बिरजुङ दाइ वास्तवमा उपचारै नपाएर अप्ठ्यारो भएर चाहिँ बित्नुभयो, त्यो कुरा हो। त्यसो कुरा छलफल हुँदै पनि जान्छ, तर हामी पनि त्यही बाटोमा छौँ नि। मान्छेहरू हामी आन्दोलन गर्छौँ, हाम्रो बारेमा विभिन्न भ्रमहरू प्रचार गर्छौँ, दायाँ बायाँ चारैतिरबाट हामीलाई घेराल गर्छ कि नजिक ल्याएर हुन्छ कि टाढा धकेलेर हुन्छ कि दमन गरेर हुन्छ कि होइन। ल तपाईँलाई त यस्तो छ उस्तो छ, म सुन्दैछु हाम्रो बारेमा अमेरिकामा मुद्दा हाल्दैन कि एमसिसी ल्याउन नदिएपछि अमेरिकामा मुद्दा हाल्ने, यो पनि सुनिँदैछ कि एमसिसीको बारेमा हामीले मात्रै विरोध गरेका छौँ। नेपालमा त सारा जनता एमसिसीको विरुद्ध छ त। एमसिसी फेरि आओस्, हामीलाई कुनै आपत्ति छैन, तर त्यो नेपाललाई खाने गरी आउनु भएन नि त। हामीले अमेरिकालाई पत्र पनि लेख्यौँ कि तपाईँहरू किन यो गर्नुहुन्छ, अमेरिका यदि मित्र देश हो भने त सहयोग गर्नुहोस् नेपाली जनतालाई, ठिक छ नि, त्यो सहयोग हामीलाई चाहिन्छ।
तर सहयोगको नाममा तपाईँले चाहिँ हामीलाई कब्जा गर्न त खोज्नु भएन नि त। यो त गाउँमा पहिला चलन थियो कि साहुहरूले गरिबको घरभास पुँजीबाट आउँथ्यो कि 500 दिने, 5000 बनाउने, अनि 5 लाख बनाउने, अनि भएको सम्पत्ति खाइदिने नक्कली कागजबाट मुद्दा हाल्न गयो। जनतालाई केही थाहा छैन। मलाई एकजना चौधरी बाले भन्नुहुन्थ्यो कि दाङमा, हामी त दाङमा राति लडेर भागेर आइन्छ भन्नुहुन्थ्यो। मैले त गरिदिएँ। किन भनेको अदालतमा गयो हाम्रो कुरा सुन्दैन, पुरै बुझ्दैन। यता गाउँमा जमिनदारले हाम्रो जमिन खाइदिइसक्यो, कहाँ जाने? अनि लडेर त्यसलाई त्यही कुटेर भुटो पारेर हामी त भागेर आइन्छ भन्नुहुन्थ्यो। बरु तरिखा जमिन पनि जेसुकै गरेर रिस पोखेर आयो। यस्तो पहिला युरोपमा पनि हुन्थ्यो कि मेसिनमा काम गर्दा थाकेपछि मजदुरले के गर्थ्यो भने कुनै ठग्या छ भने थाहा नपाउने, तर यति लखत्राङ पर्ने कि झोक चलेपछि मेसिनै भाँचेर हिँड्दो रहेछ। ल जा हाम्रो दुःख दिनु के यो भनेर भाँचफुस पारेर फालेर पनि हिँड्यो नि त मजदुरहरू। जनतालाई त्यस्तो पनि हुन्छ। मैले भन्नु खोजेको कुरा के हो भनिन्छ भने सङ्घर्षको बाटोमा हिँड्न त बाँकी नै छ। नेपालका सारा जनताहरू जे कुरा त्यो ठिक छैन भन्छन् नि, त्यो कुरालाई हामीले के गर्नुपर्छ भने आत्मसात गर्नुपर्छ। अमेरिका जबरजस्ती किन गरिरहेको छ? लैजाऊ कि लैजाऊ पनि भइरहेको छ, तर उसको कानुन पढ्यो भने नेपालको संविधानभन्दा माथि, त्यो सम्झौता पढ्यो भने उसको सुरक्षा व्यवस्था हेऱ्यो भने नेपालको प्रहरी र सेनाभन्दा पनि माथि होइन। अनि उसको तपाईँको नीति हेऱ्यो भने हाम्रो देशको सरकारभन्दा पनि बलियो उसको चाहिँ एमसिसीका आउने मान्छेहरू। कुनै जे पनि निर्णय गर्न पाउने, नेपाल सरकार बोल्नै नपाउने, कर्मचारी पनि उसैले नियुक्त गर्नुपर्ने, तर लिनै पर्ने के लिन चाहिँ किन लिनै पर्छ। यस्तो किन हो? यो त अत्याचार हो नि। 50 अरब पैसाको लागि हामी नेपाल अमेरिकाको हातमा राखिदिन सक्छौँ? इन्डियाले ठिक छ बोर्डरमा समस्या पार्न कति अप्ठ्यारो हुन्छ। यो कुरा चाहिँ देशको हितमा हुँदैन। मैले भन्नु खोजेँ यो बाटो त अझै बाँकी छ, तर हामी जनताको साथमा उभिनुपर्छ। हामीलाई कसैले परास्त गर्न सक्दैन। मान्छे मर्छ, त्यो कुरा हो। फेरि पनि हाम्रा नेताहरूको क्षति हुन पनि सक्छ नि। कुमार पौडेललाई जङ्गलमा ढुकेर गोली हालियो, त्यत्तिकै बाटो कुरेर आफ्नो पार्टीको काममा सङ्गठन गर्न हिँडिराखेका मान्छेलाई कन्सर्टमा गोली हालेर मारेर दोहोरो भिडन्त भयो भन्नुभयो। जबकि नेपालको मानव अधिकारवादी संस्था सरकारले बनाएकोले पनि के भन्यो भने दोहोरो भिडन्त होइन। कुमार पौडेलसँग हतियार पनि थिएन, केही पनि थिएन, त्यसलाई समातेर गिरफ्तार गरेर जबरजस्ती मारिएको छ भनेर मानव अधिकार सङ्गठनले पनि भनिसक्यो। नेपालको सरकारले हाम्रो त कुनै छैन। तर उनले के भन्छ सरकारले? होइन दोहोरो भिडन्त हो। भर्खरको 10 क्लास पढिरहेका भाइ बहिनीहरूलाई गोलीले हालेर मारे, त्यत्तिकै के भोलि जाँदा पनि त्यस्तो हुँदैन भनेर भन्न सकिँदैन। हाम्रा नेता, हाम्रा कार्यकर्तामाथि त्यो हुँदैन भनेर भन्न सकिँदैन। तर त्यो भए पनि हाम्रो लागि ठुलो कुरा छैन। हामी त्यो खप्नु तयारै छौँ, त्यो हामी झेल्न तयार छौँ। तर हाम्रो देश, हाम्रो जनता, हाम्रा आफन्तहरू, यिनको जीवन बदल्ने कुराबाट हामीलाई कसैले पनि तसमस पार्न सक्नेवाला छैन। हामी त्यसमा लगातार जानेवाला छौँ। र हामी केही नेताहरू आज बेल्जियम घुम्नुभयो। त्यही समय पहिला कुमार पौडेल, वीरकुमार राईदेखि लिएर हाम्रो होनाहार दाङको चाहिँ महान भन्ने एकदमै राम्रो युवा थुप्रै साथीहरू घुम्नुभयो। एउटा इन्जिनियरिङ पढिरहेका पर्जोल भन्ने विद्यार्थीहरू सहित हुनुभयो। 10-12 जना साथीहरूको यो पटक पनि शहादत भयो। तर क्रान्तिको केमा झन् थियो। आज बिर्जुङलाई घेराबन्दी गरेर यदि षड्यन्त्रै भएको रहेछ भने पनि एकछिन त उनीहरूलाई आनन्द आउन सक्छ नि। एउटा पार्टीको नेता, ठुलै नेतालाई ठिक पारियो भन्ने पनि हुनसक्छ। उपचार नगरेर यसलाई चाहिँ सिद्धाइयो भनेर मान्छेहरूले चाहिँ भोज पनि खान सक्छन्, कहिलेले खुसीयाली पनि मनाउन सक्छन्, अरूलाई पनि यस्तै बनाउनु पर्छ भनेर सोच्न पनि सक्छन्। तर बिर्जुङको निधनले या शहीदहरूको निधनले यो पार्टी, यो क्रान्ति, यो आन्दोलन कमजोर हुँदैन। हिजोको भन्दा झन् ठुलो तागत पैदा हुन्छ। या त हाम्रो परिवारले पनि सिक्नुपर्छ, छोराहरूले पनि सिक्नुपर्छ। मैले छोराछोरीलाई भन्ने गर्छु, असल बाटो हिँड्नुपर्छ। हामी कहिले पनि हाम्रो छोराछोरीलाई गलत बाटो हिँडाल्दैनौँ नि। हाम्रा छोराछोरी हामी हिँडेको बाटोमा हिँड्नुपर्छ। यो असल बाटो, जनतालाई सुखमय बनाउने बाटो हो नि। त्यसैले हामीले गलत काम गर्नु हुँदैन। परिवारका मान्छेले पनि एकदम ध्यान दिनुपर्छ। हामी भन्छौँ नि यो कुरा हाम्रो नयाँ युवा, यहाँ त हामीले सुन्यौँ सबै पुरानादेखि लिएर नयाँ हामी छौँ। अस्ति नेगराज सरले पनि भन्नुभयो
हामी फेरि लाग्छौँ, साथ दिन्छौँ। आज बिमबहादुर कमरेडले भन्नुभयो धेरै समयपछि हाम्रो कुरा हुन्छ, हामी साथ दिन्छौँ। किन यही कुरा अरू पार्टीकोलाई भन्नुहुन्न उहाँहरू? सरकारमा बसेका नेताहरूलाई भेटेर पनि उहाँहरू भन्न सक्नुहुन्छ नि, हामी यही तपाईँलाई साथ दिन्छौँ। उहाँहरू त्यहाँ भन्नु पर्दैन नि, मन्त्री हुनु पाइने थुप्रै सुविधा आउन सक्ने सम्भावना छ नि त, त्यहाँ भन्नुहुन्न कि एउटा बुद्धिजीवीलाई हामी भेट्छौँ, उहाँहरू भन्नुहुन्छ हामी साथ दिन्छौँ है। यतिसम्म कि मेरो पुरानो एउटा लौडिया साथी भेट हुनुभयो काठमाडौँमा, अहिलेसम्म त म उतै थिएँ सर, अब जे सक्छु म तपाईँहरूलाई एक मानु दिए पनि जे दिए पनि तपाईँहरूलाई भनेर जानुभयो। त्यो कुनै बोलाएको कुरा होइन कि, यस्तो हजारौँ साथीहरू तपाईँहरू सबैलाई भन्ने कि राम्रो गर्नुहोस्, हाम्रो मद्दत तपाईँहरूलाई हुन्छ भन्ने कुरा भन्ने साथीहरू नि हजारौँ छ, लाखौँ हुन्छ कि तपाईँहरू गर्नुहोस्। अहिले हामी रिटायर भएका थुप्रै अफिसर साथीहरूसँग छलफल गर्छौँ, खतरै बोलेर बोल्नुभयो नि। एउटा जनरल, कयौँ जनरलहरूले बाहिर हाम्रो बारेमा खुलेआम बोल्नुभयो, यो पार्टीलाई प्रतिबन्ध लाउनु हुँदैन। हामीलाई त के भन्यो भने देशद्रोही पनि भन्नुभयो कि साथीहरूले झोकिएर। दुःख पनि लाग्छ त, दुःख भन्नेको त आएन। केपीजीलाई त थाहा थियो नि त हामी देशद्रोही हो कि कम्युनिस्ट हो भन्ने कुरा, प्रचण्डजीलाई थाहा थियो नि त भन्ने कुरा एक किसिम हो कि। तर उहाँले झोकमा के भन्नुभयो भने बाहिरै बोल्नुभयो कि कयौँ साथीहरूले देशद्रोही हुन् भनेर, कोही बोलेन। तर रविन्द्र छेत्री, राजेन्द्र छेत्री चिफ साहब हुनुहुन्थ्यो सेनाको, उहाँ बाहिर निस्केपछि रिटायर भएको केही दिनपछि उहाँले भन्नुभयो अरू ठिक हो, यिनीहरूले लडाइँ कुरा यताउता गऱ्यो भने त्यो बाटो गलत हो, सम्झाउनु पर्छ, तर यो पार्टी र यसका पार्टीका नेताहरू देशद्रोही होइन, यिनीहरू देशलाई माया गर्ने मान्छे हुन् भनिदिनु भयो क्या। हामीलाई खुसी लाग्यो, हामीलाई एकदमै तपाईँको आकाशमा तारा गरेर बढ्ने ठाउँमा थियौँ नि त। तर उहाँले बोल्नुभयो नि त सत्य कुरा, त्यो फेरि कुनै उचालेको कुरा होइन। अहिले के भन्छ भने नेकपाले उचाल्न खोजेको छ आर्मीलाई, किन उचाल्ने? हामीले के को के उचाल्ने कुरा होइन, सही कुरा गर्ने कुरा हो। प्रहरीलाई, सेनालाई उचाल्ने कुरा होइन नि। सिँगै देश डुब्न थालेको बेलामा नेपाल आर्मीले पनि सोच्नु त पर्छ होला त, नेपाली प्रहरीले पनि सोच्नुपर्छ, कर्मचारीले पनि सोच्नुपर्छ, राष्ट्रका उद्योग व्यवसायहरूले पनि सोच्नुपर्छ होला नि। त्यसैले कस्तो छ भने एउटा राम्रो वातावरण बनेको छ, त्यसको लागि हामी फेरि हिँड्नुपर्नेछ। त्यो हिँड्दाखेरि दुःख कष्ट आएछ, हामीलाई आएछ भने पनि हामी तयार छौँ। कहीँ पनि जनतालाई धोका दिने, बिर्जनले भन्नु पनि भयो भने चाहिँ धोका दिने, त्यो हामीबाट सम्भव छैन। बाँकी कुरा के छ, यहाँ महाराजले पनि भन्नु, अरूले पनि भन्नुभयो, बसन्तहरूले पनि, सबै क्रान्तिकारीहरू मिलेर जाउँ, ठिक छ मिलेर जाउँ, हामी एकदम तयार छौँ। माओवादी मात्रै होइन, नेपालका सबै कम्युनिस्ट समर्थक जनतालाई एक बनाऊ, नेपालका सबै कम्युनिस्टहरू पनि मिलौँ न त, समाजवादलाई ल्याउनुको लागि मिलौँ, जनतालाई एकताबद्ध गर्नको लागि मिलौँ, हामी त्यसमा एकदम तयार छौँ। त्यसको लागि छलफल गरौँ, तर पार्टी मिलाउने काम चाहिँ उस्तै गर्ने, त्यो हाम्रो लागि स्वीकार्य छैन होइन। नेताहरू चाहिँ एक ठाउँमा जुट्ने, माथि माथि मिल्ने, भागभन्डा गरेर बस्ने, तर जनताको जीवन उस्तै भइराख्ने, देश उस्तै भइराख्ने, त्यो कुरा चाहिँ सम्भव छैन हामीलाई। हामी अन्तिमसम्म यो देशलाई राम्रो बनाउनको लागि लड्छौँ, हाम्रो जनतालाई एउटा नयाँ जीवन दिने। आज पनि म विज्ञापन सुन्दै थिएँ, बिहान कोरिया जाने ठुलो भन्दैछ क्या रेडियो है, उहाँ अर्को कुन मलेसिया पनि अब एक हप्तापछि खुल्दैछ भन्दैछ कि हाम्रा युवाहरूलाई बेच्ने जस्तो कि पहिला अफ्रिकाबाट काला जातिका युवाहरूलाई युरोप र अमेरिकामा लगेर बेचिन्थ्यो। आज नेपालका युवा युवतीहरूलाई होइन आफ्नो देशमा बस्नै नदिएर बेचिँदैछ कि। मैले सुनेको पनि छु, भित्र के सल्लाह छ अरे, सत्तामा बसेका मान्छेहरू के सल्लाह छ भने नेपालका युवाहरू यही बस्यो भने विद्रोह गर्छन्, लड्छन्, त्यसले यसलाई जति सक्दो बाहिर पठाइदिन्छ, अन्तै पठाइदिनु पर्छ, यस्तो छ। त्यसैले यस्तो गलत नीतिको विरुद्धमा हामी लडौँ, सब नेताहरूले ढिक्का भएर लडौँ, बसौँ, छलफल गरौँ। हामीले प्रचण्ड कमरेडलाई उहाँले संवेदना पनि पठाउनु भयो, खुसी पनि लाग्यो, धन्यवाद पनि हामीले दियौँ। किरण कमरेडले पनि पठाउनु भयो होइन। उपराष्ट्रपति हाम्रो चाहिँ पासाङ कमरेड हिजोको साथी नै हो, नन्दबहादुर कुलले पनि पठाउनु भयो के अरे संवेदना, अरू धेरै साथीले पठाउनु भयो। महाराज सरले अस्ति पनि यहाँ चाहिँ एउटा ठुलो वक्तव्य पठाउनु भएको थियो, आज आफै आउनुभयो, खुसी लाग्छ नि। त्यहाँ तर हामीले के भनेका छौँ भने हाम्रो एकता जनतालाई केन्द्रबिन्दुमा राखेर हुनुपर्छ, हाम्रो एकता हाम्रो देशलाई केन्द्रमा राखेर हुनुपर्छ। हाम्रो देशलाई बदल्न सकिन्छ, अघि महाराजले भने जस्तो देशमा मौका छ, सबै जनताले परिवर्तन चाहेका छन्, सम्भावना छ। त्यसको लागि हामीले शहीदहरूलाई सम्झिनुपर्छ,
हामीले बिर्जङहरूलाई सम्झिनुपर्छ। बिर्जङ मात्रै होइन, थुप्रै साथीहरू जो चाहिँ शहीद हुनुभएको छ, गुम्नु भएको छ। अस्ति मात्रै तपाईँले सुन्नुभयो होला, कोभिडबाट के यो तपाईँको कोरोनाबाट एकदमै राम्रा राम्रा कामरेडहरू हामीले गुमाउनु पर्यो। हाम्रो शिक्षक सङ्गठनको केन्द्रीय सदस्य हुनुहुन्थ्यो हाम्रो चाहिँ अधिकारी कमरेड शेरबहादुर अधिकारी, उहाँलाई पनि हिँडालेर हस्पिटल पुर्याएको केही दिनमा बितिहाल्यो। हाम्रो अर्को एकजना, हामीलाई काठमाडौँमा अहिले हामी नीति के बनाएको छौँ भने काठमाडौँमा अब ठुला ठुला महलमा कोठा लिएर बस्ने होइन, जनतासँगै गाउँ गाउँमा बस्ने नीति बनाएको छौँ। त्यो सुनेपछि हाम्रो एकजना इन्जिनियर साथीले मसँग जमिन छ म दिन्छु सर भनेर हामीलाई चाहिँ 5 रुपियाँ पनि दिनुभएको छ कि काठमाडौँको जमिन। हामीलाई केही चाहिन्न, पार्टी बस्नु पर्यो, जनतामा काम गर्नु पर्यो, हामी सँगै छौँ भने उहाँ पहिलोचोटि भेट्दाखेरि चाहिँ त्यो कुरा भयो। दोस्रोपट्टि जाँदाखेरि उहाँको निधन भइसक्यो कि उहाँले छोटो चिठी लेखेर पठाउनु भएको छोड्नु भएको थियो कि मर्नुभन्दा पहिला, कमरेड सायद म बाँच्दिनँ होला तर जनताको सेवा गर्न नबिर्सिनु होला है भने। यस्तो थुप्रै तपाईँको साथीहरू छन् त, हामीले तिनीलाई सम्झिनुपर्छ। कस्तो लाग्छ भने होइन, कोही हस्पिटलमा बितेको छ, कोही बाहिर, तर हाम्रो शुभचिन्तकहरू थुप्रो राम्रो राम्रो कमरेडहरू होइन यस्तो छ, त्यसलाई हामीले सोचेर सम्झेर त्योमा बिर्जङ पनि थपिनुभयो। सबैलाई हामीले सम्हालेर लिएर जानुपर्छ, हामी जान सक्छौँ। यो कुरा म तपाईँसँग राखेँ। अब नेपालको बारेमा मैले कुरा गरेँ पनि, स्थानीय रूपबाट पनि यहाँ यो पार्टी त्यो पार्टी। अस्ति मैले यहाँ एउटा राम्रो उदाहरण पनि भनेँ कि कोभिड लाएर यहाँ तपाईँको त समस्या परिरहेका थियो, यहाँको जनताहरूको घर घरमा बिरामी थिए। हामीले पहिला सुन्दरी डाँडाको स्कुलमा चाहिँ आइसोलेसन केन्द्र बनायौँ, तर त्यहाँ जनतालाई अलिकति समस्या पर्ला कि भनेर एउटा टिनको टहरो बनाऊँ भन्यौँ। सबै पार्टीकालाई हामीले बोलायौँ, कङ्ग्रेसको साथीहरू पनि आउनुभयो, माओवादीका साथीहरू पनि आउनुभयो, हामी पनि बस्यौँ होइन। एमाले सबै बसेर एउटा हस्पिटल बनाउने हामीले निर्णय गऱ्यौँ होइन। संयुक्त एउटा समिति पनि छ क्या यहाँ होइन, एउटा तपाईँको आर्थिक समिति बनाएको छ। हामीलाई युरोपबाट 18 लाख पठाइदिनु भयो साथीहरूले त्यो हस्पिटलको लागि। सानो बनाउँ भनेको बनाउँदा बनाउँदा ठुलै बन्ने भइसक्यो क्या अहिले। अहिले हामी सोध्दैछौँ मिल्यो भने त्यसलाई हामी हस्पिटल बनाउने विचार छ। हस्पिटल मात्रै होइन, भोलि त टिचिङ हस्पिटल, हाम्रा यहाँका विद्यार्थीहरूले पढ्ने होइन। यहाँका हाम्रो सोचाइ के छ भने वरपरका पढ्ने नानी धेरै खर्च गरेर टाढा जान पाउँदैन भने आफ्नै गाउँमा हस्पिटल भयो, त्यहाँ तपाईँको हेल्थ के अरे हाम्रो चाहिँ एउटा मेडिकल कलेज जस्तो या भर्खर हेल्थ पढाउने, सिएमए पढाउने सिटिभिटीसम्म खोल्न पाइयो भने पनि यहाँका भाइ बहिनीहरू, नानी बाबुहरू सबैले त्यहाँ पढ्न पाउँछ। हामी त्यो सोच्दैछौँ, त्यो बन्छ एउटा मोडल यहाँ भएको छ, सबै पार्टी मिलेर बनाऊँ भन्ने कुरा भएको छ। हामीले देशलाई नयाँ तरिकाले सोध्छौँ। कङ्ग्रेसभित्र पनि सबै मान्छे खराब हुन्छ यो होइन, कम्युनिस्टभित्र पनि सबै राम्रो हुन्छ यो होइन। हामी सबैले एक्चुअली सोचेर देशलाई राम्रो बनाउने बारेमा हामी जान तयार छौँ। हामी छलफल गर्छौँ यो कुरा, तर सही कुरालाई साथ दिनुपर्छ। जनताले अवश्य साथ दिन्छन्, हामीलाई त्यो विश्वास छ। हामीलाई एकदमै पुरा दृढ विश्वास के छ भने हामीले गलत बाटो लिएका छैनौँ। हामीले देशलाई, जनतालाई असल बाटोमा हिँडाउन खोजेका छौँ। त्यो साथ पाइन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। यही कुरा तपाईँहरूसँग राख्दै त्यहाँ जे जति तपाईँको चाहिँ होइन अब के अरे तपाईँहरूले चाहिँ मद्दत गर्नुभएको छ, यहाँ छलफल भएको छ। यो पार्टीले पनि, जिल्ला पार्टीले जो खालको व्यवस्थापन यहाँ गरेको छ निकै राम्रो, खुसी पनि लाग्यो। सायद जिल्लाभरिबाट सबै आउन नभ्याए पनि प्रतिनिधिमूलक ढङ्गले सबै गाउँपालिकाहरूबाट गाउँबाट यहाँ आउनुभएको छ होइन। तराई होइन, त्यसो के अरे तलतिर यो हाम्रो चाहिँ मधेसतिरबाट पनि होइन, यो हाइवे वरितिरबाट पनि सबैतिरबाट हामी चाहिँ जुटेका छौँ। सबै समुदाय पनि हामी यहाँ छौँ, हामी एक छौँ। वास्तवमा हामी छुट्टै हो कि हामीले एउटा नयाँ समाज बनाउने हो नि, हामी जुटेका छौँ। यो दुःखमा हामी सब एक भएर भनेका छौँ बिर्जङ भन्ने समाजको बाटोलाई हामी अगाडि बढाउँछौँ, पुरा गर्छौँ भनेका छौँ। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सलाम गर्न चाहन्छु होइन। र यहाँ परिवारका सदस्यहरूले पनि जो कुरा सरसल्लाह हुन्छ हाम्रो भइरहेका छ, सबै वरपर सबै हामी दुःखहरू खेपेकै छौँ। र पनि यसलाई हामीले सामूहिक प्रयत्नद्वारा समाजलाई नै एउटा सँगै लिएर जाने जो हामीले सोचेका छौँ, यो पनि राम्रो कुरा हो। तपाईँहरूलाई पनि सबैलाई धन्यवाद छ। सहयोग गर्ने सबै टाढाबाट आएर हामीले दुःख गरेका छौँ, तपाईँहरूलाई धन्यवाद छ। र हामी यही प्रण गरौँ कि होइन, हाम्रा विपत्ता योद्धाहरूले, हाम्रा घाइतेहरूले, हाम्रा शहीदहरूले जसरी देशलाई नयाँ बनाउने सपना देखेर आफ्नो जीवन दिनुभएको छ, र बिर्जङ पनि जेलमा बस्दा कहिल्यै झुक्नु भएन, बाहिर आएपछि कहिल्यै झुक्नु भएन, र जनताकै पक्षमा उभिएर उहाँ चाहिँ जो होइन मृत्युवरण गर्नुभएको छ।
उहाँबाट पनि सिक्दै र नयाँ पिँढी खास गरी युवा युवतीहरू जस्तो आउनुभएको छ नयाँ, मैले विशेष त नयाँलाई नै भन्ने गरेको छु, तपाईँहरू निराश हुनु हुँदैन। यहाँ निराश बनाउने प्रयत्न छ कि हाम्रो देशमा केही हुँदैन खत्तम भयो भन्दै युवा युवतीहरूलाई चाहिँ होइन विदेशतिर धकेल्ने, यहाँ पनि निराश बनाउने छ, त्यो होइन। हरेक देशमा चाहिँ परिवर्तन गरेरै सम्भव भएको हो। आज अमेरिका पुगेको छ नि, त्यो लडेरै त्यहाँका युवाहरू लडेरै आफ्नो अमेरिका बनाएका हो। आज चाइना पुगेको छ नि, चाइनाका युवाहरू लडेरै तपाईँको आफ्नो देश बनाए। कुनै दिन त्यो चाइनामा हेर्नुहोस् अफिम खाएर लट्ठिने दिन थियो कि चाइनामा, तर चाइनामा अफिम खानु हुँदैन भनेर युवाहरू विद्रोह गरे के। बुढापाकाहरू खाएर यस्तो गरे, चाइनालाई तपाईँको अङ्ग्रेजले इन्डियालाई लडेर जित्यो होइन, बन्दुकले जित्यो। चाइनालाई बन्दुकले जित्न नसकेपछि अफिम लडेर खाइदियो कि अङ्ग्रेजहरूले, अङ्ग्रेजको पुँजीपति वर्गले। अनि लड्न तयार भएका चाइनिजहरू अफिम खाएको त गल्लीमा चोकमा लड्न थाल्यो क्या। झुमेको छ, हेर्नु सम्पत्ति निकालेको छ, दिएको छ, सुन दिएको छ, चाँदी दिएको छ भने त्यहाँका युवाहरूले अलिक पढे लेखेकाले यसो हेरेपछि यहाँ त अर्को लडाइँ लड्नुपर्ने भयो नि त। यहाँ त अफिमको विरुद्धमा लड्नुपर्ने भने अफिम खान छोड्यो कि त्यहाँ। अफिम ल्याउने जहाजलाई आगो लगाइदियो युवाहरूले, पानी जहाजले अफिम बोकेर आउँथ्यो, त्यहाँ पोर्टमा गएर युवाहरूले आगो लगाइदियो क्या। ल्याउन पाइँदैन, हाम्रो देशमा अफिम ल्याउन पाइँदैन, खुवाउन पाइँदैन भनेर पुरा त्यहाँ लखेट्यो। युद्ध भयो, ठुलो युद्ध। हामीले आज त्यस्तै हाम्रा युवाहरूले प्रण गर्नु परेको छ। हामी जाँदैनौँ विदेश, विदेश गए पनि फर्केर आउँछौँ। विदेशमा भए पनि नेपालकै बारेमा लड्छौँ, लडी पनि राख्नु भएको छ नि। युरोपमा बसेको युवाले पनि हाम्रो हस्पिटल बनाउनको लागि चाहिँ चन्दा पठाइदिएको छ। मलेसियामा मध्यपूर्वमा बसेको मान्छेले पनि पठाइदिएको छ। माया नेपाललाई छ युवा। यहाँ हामी निराश हुनुहुँदैन। सकेसम्म देश नछोडौँ, यहीँ बसेर हाम्रो देशलाई बदल्नुपर्छ। बाइचान्स संयोगले कहिलेकाहीँ छोड्नु परेछ भने पनि हाम्रो देशलाई माया गर्न छोड्नु हुँदैन। हाम्रो देशलाई बनाउनु पर्छ। यहाँ आफ्नो बारी खनेर चाहिँ खान लाज मान्ने, विदेशीको गएर चाहिँ टोयलेट छोड्ने, यो हामी गर्नु हुँदैन। आफ्ना देशका चाहिँ फुलबारीहरू चाहिँ छोडेर विदेशमा गएर गल्ली सोहोरेर बस्नु हुँदैन। हामी यहीँ बनाउनुपर्छ, फुल यहीँ रोप्नुपर्छ, अन्नपात यहीँ बनाउनुपर्छ, बिल्डिङ यहीँ हाल्नुपर्छ, कारखाना यहीँ खोल्नुपर्छ। त्यो सम्भव छ र हामीले भनेका छौँ सरकारमा गएर हामी गर्छौँ। नगए सरकारमा नगए पनि हामी बाहिरी बसेर गर्छौँ। हामी किनकि हामीसँग छ नि, हामीसँग पढे लेखेका युवाहरू छन्, व्यापार व्यवसाय गर्ने साथीहरू छन्, हामीसँग जनता छन्। हामी किन गर्न सक्दैनौँ? हामी सक्छौँ, हामीले गरेका पनि छौँ। त्यसैले म युवा साथीहरूलाई भन्न चाहन्छु, निराश हुनु हुँदैन। हाम्रो देशमा एउटा भविष्य छ होइन, यत्रो जनताको माया छ, समर्थन छ, त्यसलाई लिएर चाहिँ हामी अगाडि बढ्ने आँट गर्नुपर्छ। बेजुनबाट सिक्ने कुरा यही नै हो है, शहीदहरूबाट सिक्ने कुरा यही नै हो, बेपत्ता योद्धा र घाइतेहरूबाट सिक्ने कुरा यही नै हो होइन। यी सबै कुराहरू राख्दै म फेरि पनि यहाँ आउनुभएकोमा हाम्रो चाहिँ कमरेड कृष्ण महरा, हाम्रा चाहिँ अग्रज वामपन्थी नेताहरू, मानवाधिकारवादी बुद्धिजीवी सबै साथीहरूलाई धन्यवाद दिँदै यहाँ तपाईँ जे जति जुट्नु भएको छ सबै कमरेडहरू, मित्रहरू र जनसमुदायलाई धेरै धेरै हार्दिक धन्यवाद दिँदै हामीलाई संवेदना व्यक्त गर्नुभएकोमा तपाईँहरूलाई सलाम गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।